नमस्कार, स्वागत छ विद्यार्थी भाइ बहिनीहरू। आजको यस भर्चुअल क्लासमा छलफल हुने विषयवस्तु हुन् समूहको फरक, समूहको पूरक र समूहको गणनात्मकता, कार्डिनलिटी अफ सेट। अब हामी विद्यार्थी भाइ बहिनीहरू पहिलो छलफलतिर लागौं। समूहको फरक। Difference of set. Difference of sets. यसको लागि समूहको फरकलाई प्रश्न गर्नुको लागि एकछिन विद्यार्थी भाइ बहिनीहरू हामी भेनचित्रतिर हेरौं। हामीले भेनचित्रको अध्ययन गर्दा के देखिरहेछौं भने भेनचित्रमा एउटा रेक्टेंगल छ जसलाई हामी युनिभर्सल सेट भन्छौं। युनिभर्सल सेटलाई रेक्टेंगलले देखाउँछन् भेनचित्र अनुसार बनाउँदाखेरि। र ए एउटा समूह छ, ए समूह र बी समूह छ। ए समूहका सदस्यहरू पी, क्यू, आर, एस छन् भने बी समूहका सदस्यहरू आर, एस, टी, यू छन्। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसभन्दा पहिलो भर्चुअल क्लासमा ए युनियन अफ बी र ए इन्टरसेक्सन अफ बी को अध्ययन गरिसकेका छौं। अब आज हामी समूहको दुईवटा समूहको फरकलाई अंकित गर्दैछौं भने दुईवटा समूहको फरक हेर्नुस् भाइ बहिनीहरू। ए समूहमा पढ्ने सदस्यहरू कुन कुन हुन्? पी हो, क्यू हो, आर हो र एस हो। र बी समूहका सदस्यहरू कुन कुन हुन् भने आर, एस, टी, यू। अब हामी के भनिरहेछौं भने दुईवटा समूहको फरक भनेपछि ए मा भएका सदस्यहरू, बी मा नभएका सदस्यहरू। यस्ता सदस्यहरू जो समूह ए मा मात्रै छन् तर बी मा छैनन्। भनौं कुन कुन सदस्यहरू छन् त यस्ता? कुन कुन सदस्यहरू हामी देखिरहेछौं? पी र क्यू ए मा छन्, आर र एस पनि ए का सदस्य हुन्, तर आर र एस बी मा पनि रहेको हुनाले बी समूहका सदस्य पनि हुन्। यसलाई आर र एस सदस्यहरूलाई हामी साझा सदस्य पनि भन्छौं। त्यसैले ए मा मात्रै रहेका सदस्यहरू कुन भए त? पी र क्यू। अब हामी यता चित्र हेरेर हामीले के पायौं भने ए मा मात्र रहेका सदस्यहरूको समूहलाई यदि लेख्ने हो भने हामी के लेख्न सक्छौं भने पी, क्यू। पी र क्यू यस्ता सदस्यहरू हुन् जो ए मा मात्रै छन्, बी मा छैनन्। ए मा रहेका सदस्यहरू, बी समूहमा नभएका सदस्यहरू। यस्तो समूहलाई हामी ए माइनस बी भन्ने गर्छौं। दुईवटा समूहको फरक भनेको यस्तो नयाँ समूह हो जसका सदस्यहरू एक समूहमा हुन्छन्, अर्को समूहमा हुँदैन। जस्तै हामीले चित्रबाट के प्रश्न पायौं भने दुईवटा समूहहरू ए र बी को फरक चाहिँ के हुने रहेछ त? ए र बी दुईटा समूहको फरक भने त्यस्ता सदस्यहरूको नयाँ समूह हुन्छ जुन सदस्यहरू ए समूहमा मात्रै हुन्छन्, बी समूहमा हुँदैन। त्यसैले यो समूहलाई हामी ए डिफरेन्स बी, दुईटा समूहको ए र बी दुईटा समूह, यिनी दुईटाको डिफरेन्स समूह इज पी र क्यू। सो अब हामी यसलाई सिमिलर यस्तै हामी के भन्नु सक्छौं भने सिमिलरली बी माइनस ए भनेको के होला त? बी माइनस ए भन्नु बित्तिकै हामीले के भन्न सक्छौं भने
यस्ता सदस्यहरूको समूह जो बी मा मात्रै छन्, ए मा छैनन्। बी मा मात्रै र ए मा नभएका सदस्यहरू कुन कुन हुन् त? बी मा मात्रै हामीले अहिले भेनचित्र एकछिन पहिले भेनचित्रमा अध्ययन गरे कुन कुन सदस्यहरू बी मा छन्, ए मा छैनन्। बी मा मात्रै भएका, ए मा नभएका भनेपछि कुन कुन सदस्य स्पष्ट देखिया छ? टी र यू। सो हामी यसलाई लेख्छौं टी र यू। टी र यू बाट बनेको नयाँ समूह कस्तो समूह हो? बी माइनस ए अथवा बी डिफरेन्स ए, दुईवटा समूहको फरक। अब यिनी दुईटाबाट हामी परिभाषा के भन्न सक्छौं भने कुनै पनि दुईवटा समूहको फरक भनेको नयाँ समूह हो जुन नयाँ समूहका सदस्यहरू एक समूहमा मात्रै हुन्छन्, अर्को समूहमा हुँदैनन्। सो ए र बी को फरक भन्नु बित्तिकै दुईवटा समूह ए र बी को फरक भन्नाले ए समूहमा भएका सदस्यहरू, बी मा नभएका सदस्यहरू। त्यसैले यसलाई हामी ओन्ली ए नट पनि भन्न सक्छौं। यो ए नट भन्नुको अर्थ के हो भने यस्ता सदस्यहरू जो ए मा मात्रै छन् र यसलाई हामी बी नट पनि भन्छौं। बी मा मात्रै रहेका, अन्य ठाउँमा नरहेका, अन्य समूहमा नरहेका सदस्यहरूलाई चाहिँ हामी दुईटा बी र ए समूहको फरकलाई जनाउँछौं। विद्यार्थी भाइ बहिनीहरू, अब हामी समूहको पूरक कम्प्लिमेन्ट तिर जान्छौं। समूहको पूरक कम्प्लिमेन्ट अफ सेट यसको लागि मानौ U बराबर 1 2 3 4 5 6 7 8 सदस्यहरू छन्। U समूहका सदस्यहरू 1 2 3 4 5 6 7 8 छन्। U लाई हामी युनिभर्सल सेट पनि भन्छौं र एउटा समूह ए छ जसका सदस्यहरू 1 2 3 मात्रै छन् भने अब हामीले एउटा नयाँ समूह बनाउनु पर्ने छ। कस्तो समूह? त्यो समूहका सदस्यहरू यू मा भएका, ए मा नभएका हुनुपर्ने। भन्दाखेरि यसलाई हामी भेनचित्र बनाएर यो उदाहरणलाई भेनचित्रमा म प्रस्तुत गर्छु। ए समूहका सदस्यहरू 1 2 3, यसलाई ए समूह 1 2 3 र यसबाहेकका जम्मै सदस्यहरू युनिभर्सल समूहमा कुन कुन? 4 5 6 7 8 युनिभर्सल समूहमा। अब हामी के भनिरहेछौं विद्यार्थी भाइ बहिनीहरू? ए मा नभएका, यू मा भएका सदस्यहरूको समूह। ए मा नभएका, यू मा भएका सदस्यहरू कुन कुन हुन् त? 4 5 6 7 8। यसलाई हामी लेखौं 4 5 6 7 8। यो समूह कस्तो समूह हो? यस्तो सदस्यहरूको समूह जुन सदस्यहरू सर्वव्यापक समूहमा छन् तर तिनी सदस्यहरू ए समूहमा छैनन्। यस्तै समूहलाई, यो समूहलाई ए सदस्य समूहको पूरक भनिन्छ। यसलाई हामी ए पूरक कम्प्लिमेन्ट, पूरकको संकेत हामीलाई थाहा छ, तल्लो कक्षामा हामीले पढिसकेका छौं। पूरकको संकेत कम्प्लिमेन्ट बार
समूहको माथि बागले चाहिँ कम्प्लिमेन्ट अथवा पूरक देखाउँछ। अब यसबाट हामी के भन्न सक्छौं त, ए कम्प्लिमेन्टलाई म्याथमेटिकली रिप्रेजेन्ट गर्नुपर्ने हो भने हामी के भन्न सक्छौं भने सर्वव्यापक समूहमा भएको र गिवन समूहमा नभएका सदस्यहरूको समूहलाई ए कम्प्लिमेन्ट सेट भनिन्छ। यहाँबाट हामी यस ए कम्प्लिमेन्ट अथवा कम्प्लिमेन्ट अफ सेटलाई डिफाइन के गर्न सक्छौं भने कम्प्लिमेन्ट अफ सेट इज अ न्यू सेट having element present in universal set and not present in the given set। पूरक समूहको पूरक भन्नाले यस्तो समूहलाई परिभाषित गर्छ जसका सदस्यहरू सर्वव्यापक समूहमा हुन्छन् तर गिभन समूहमा हुँदैन, दिएको समूहमा तिनी सदस्यहरू हुँदैनन्। या अब यो उदाहरण हेरी यो भेनचित्र हेरी हामी स्पष्ट भइसकेका होला। अब हामी एउटा अर्को उदाहरण पनि हेरौं। U बराबर A E I O U र अर्को समूह A बराबर A E छ भने ए समूहको कम्प्लिमेन्ट कति होला? ए समूहको पूरक भन्नु त कति होला? कुन कुन यस्ता सदस्य छन् विद्यार्थी भाइ बहिनीहरू जो ए मा नहुनुपर्ने, ए मा नभएका सदस्यहरू तर यु मा भएका सदस्यहरू कुन कुन छन् त? ए मा नभएका, यु मा भएका। हो, हामीले के पाए भने ए मा नभएका सदस्यहरू आई ओ यु, यिनी सदस्यहरू ए मा छैनन्, यु समूहमा छन्। त्यसैले यो समूहलाई ए समूहको कम्प्लिमेन्ट भन्यो। अब विद्यार्थी भाइ बहिनीहरू हामी तेस्रो, आजको छलफलको तेस्रो बुदा समूहको गणनात्मकता कार्डिनलिटी अफ सेट तिर जान्छौं। विद्यार्थी भाइ बहिनीहरू समूहको गणनात्मकता नामले आफै गणना भन्ने कुरा प्रष्ट गरेको छ। गणना कसको गणना? समूहको गणनात्मकता। कसको गणना? समूहमा रहेका सदस्यहरूको गणना। अब यसको बारेमा समूहको गणनात्मकता कार्डिनलिटी अफ सेट लाई चाहिँ हामी अगाडि बढाउँछौं। समूहको गणनात्मकताको अध्ययनको लागि फेरि हामी एउटा उदाहरण हेर्छौं। मानौ x समूह बराबर 1 2 3 4 5 छ। एउटा अर्को समूह छ y जसका सदस्यहरू छन् b c d भने x समूहमा कुन कुन सदस्य छन् भन्नेको प्रश्नको उत्तर के हो भने 1 2 3 4 5 यिनी सदस्य हुन्। कसका? x समूहका। अब म के सोधिरहेको छु भने x समूहमा कतिवटा सदस्यहरू छन्? कतिवटा भनेपछि हामीले x समूहका सदस्यहरूलाई गणना गर्नु पर्यो। नाउ वी स्टार्ट counting of element present in this set. So let's start counting 1 2 3 4 5 कतिवटा सदस्य पाए त हामीले नम्बर अफ काउन्ट गर्न सुरु गरे। हामीले नम्बर अफ x इज इक्वल टु कतिवटा सदस्य पाए त हामीले विद्यार्थी भाइ बहिनीहरू 1 2 3 4 5। सो x समूहको कार्डिनलिटी कति भयो त? संख्या कति भयो त? 5। यसैलाई
समूहको गणनात्मकता भनिन्छ। फेरि म भन्छु, एक्स समूहमा रहेका सदस्यहरूको काउन्टिङ गरेपछि आएको संख्यालाई त्यो समूहको कार्डिनलिटी अथवा गणनात्मकता भनिन्छ। सिमिलरली Y समूहमा रहेका सदस्यहरूको संख्या गर्नु कति छ? 1 2 3। कतिवटा सदस्य छन् Y मा? 3 सदस्य छन् भने नम्बर अफ Y is equal to 3. This is the cardinality of Y set. It means Y set consists 3 elements. Is it clear? हो, अब यिनी दुईटा X समूह र Y समूहको उदाहरण हेरी हामी के भन्न सक्छौं भने कुनै पनि समूहको गणनात्मकता भनेको त्यो समूहमा रहेका सदस्यहरूको गणना गर्नु हो। अर्थात् त्यो समूहमा रहेका सदस्यहरूलाई गणन गरेर व्यक्त गर्नुलाई नै समूहको गणनात्मकता भनिन्छ। काउन्टिङ अफ एलिमेन्ट्स प्रेजेन्ट इन द सेट is known as cardinality of the set. अब हामी कार्डिनलिटी को बारेमा अझ विस्तृत छलफल गर्छौं। विद्यार्थी भाइ बहिनीहरू, यदि दुईवटा समूह अल्गिएका छन् भने मानौ A समूह बराबर 5 6 7 8, B समूह बराबर 9 10 11 12 छ भने यिनी दुईटा समूहलाई हामीले कसरी भेन्चित्रमा देखाउँछौं? दुईटा समूह कस्ता समूह हुन्? अल्गिएका समूह हुन्। कुनै पनि A समूहको कुनै पनि सदस्य B मा छैन र B समूहको कुनै पनि सदस्य A मा छैन। त्यसैले यस्ता समूहलाई हामी अल्गिएका समूह भन्छौं। यो समूहको युनियन निकाल्ने हो भने हामीले हिजो पढिसकेका छौं। यसभन्दा पहिलो कक्षामा हामी के गर्छौं? 5 6 7 8 9 10 11 12 भनेपछि A र B मा रहेका जम्मा संख्या सदस्यहरूको समूहलाई A युनियन B भने। यसलाई हामी चित्रमा प्रस्तुत गर्छौं, भेन चित्रमा प्रस्तुत गर्छौं। A B A समूहमा कुन 6 7 8 9 10 11 12 9 10 11 12 यिनी दुईटा समूह एक अर्कासँग अल्गिएका छन्। यिनी दुईटा समूहको युनियन भनेको 5 6 7 8 9 10 11 12 छ। अब म कार्डिनलिटी गणनात्मकताको रूपमा यो समूहलाई व्यक्त गर्छौं। नम्बर अफ A युनियन B इज इक्वल टु चित्रबाट के भने हामीले भने नम्बर अफ A प्लस नम्बर अफ B युनियन भनेको संयोजन हो। सो नम्बर अफ A प्लस नम्बर अफ B इट मीन्स A मा रहेका सदस्यहरूको संख्या प्लस B मा रहेका सदस्यहरूको संख्या कति छ? नम्बर अफ A कति छन्? 1 2 3 4 कतिवटा छन्? 4। A मा रहेका सदस्यहरूको संख्या कति छ? 4 प्लस B मा रहेका सदस्यहरूको संख्या 1 2 3 4। So 4 plus 4 8. Number of A union B is equal to 8. अब विद्यार्थी भाइ बहिनीहरू यो
नम्बर अफ ए युनियन बी, हामीले भेनचित्रको सहायताबाट पनि नम्बर अफ ए युनियन बी इज इक्वल टु नम्बर अफ ए प्लस नम्बर अफ बी लाई पुष्ट गरे, लाई प्रमाणित गरिसके। यो 8 भन्नु बित्तिकै युनियन अफ टू सेट इन कार्डिनल फर्म इज इक्वल टु number of A plus number of B when two set are disjointed। यो कब आउँछ? यो सूत्र हामी कब प्रयोग गर्न सक्छौं? जब दुईवटा समूह अल्गिएका हुन्छन्। तब हामीले दुईवटा अल्गिएका समूहहरूको गणनात्मकता कार्डिनलिटी निकाल्नु छ भने हामी नम्बर अफ ए युनियन बी इज इक्वल टु नम्बर अफ ए प्लस नम्बर अफ बी भन्नु सक्छौं। यस्तै अब हामी यदि दुईवटा समूहहरू अल्गिएका नभई खप्टिएका भए के हुन्छ यसबारे चर्चा गरौँ। विद्यार्थी भाइ बहिनीहरू, जस्तै दुईवटा अल्गिएका समूहहरू बारेमा हामीले अहिले छलफल गरे, उस्तै यदि दुईवटा समूह खप्टिएका छन् भने के होला त? त्यसको अध्ययन गर्नुको लागि तिनी दुईटा खप्टिएका समूहहरूको कार्डिनलिटी अफ दुईवटा खप्टिएका समूह हामी कसरी निकाल्न सक्छौं, त्यसको के सूत्र होला, त्यसको अध्ययनको लागि अब हामी भेनचित्रका भागहरू बारेमा जानकारी लिन्छौं। भेनचित्रमा स्पष्ट देखिरहेछौं हामी। भेनचित्रमा मैले दुईवटा उपसमूहहरू ए र बी र एउटा युनियन सर्वव्यापक समूहहरू स्पष्ट चित्र बनिसकेको छ। त्यसमा पहिलो पार्ट, दोस्रो पार्ट, तेस्रो पार्ट र 4 1 2 3 4 रोमन नम्बरमा अंकित गरेका छ। यिनी पार्टहरूको बारेमा विद्यार्थी भाइ बहिनीहरू हामीलाई स्पष्ट रूपले बुझ्नु पर्यो। यो मैले यहाँ देखाउने प्रयास गरेका छु। यो भनेको नम्बर अफ ए हो। इट मिन्स ए मा रहेका सदस्यहरूको संख्या, नम्बर अफ ए। यसलाई हामीले नम्बर अफ ए भन्छौं भने यस भित्रको भाग जसलाई हामीले ग्रीन कलरले 1 लेखेका छौं त्यो भनेको ओन्ली नम्बर अफ ए। इट मिन्स द एलिमेंट only present in A, these elements are not common in B। यसको अर्थ A का मात्रै सदस्यहरू। सो हामीले यसलाई N not A, यसलाई पढ्दाखेरि विद्यार्थी भाइ बहिनीहरू हामी के भन्छौं? A का मात्रै सदस्यहरू, ओन्ली नम्बर अफ A। त्यस्तै 2 नम्बर जहाँ रोमनले 2 लेखेका छौं त्यो भनेको ए र बी को साझा भाग हो, ए इन्टरसेक्सन बी। ए इन्टरसेक्सन बी लाई हामीले 2 नम्बरले अंकित गरेका छौं भने 3 नम्बरले हामीले ओन्ली नम्बर अफ बी लाई रिप्रेजेन्ट गरेका छौं र 4 नम्बरलाई ए युनियन बी को कम्प्लिमेन्ट। इट मिन्स विद्यार्थी भाइ बहिनीहरू, ए र बी को युनियन भनेपछि यो पूरो समूहका सदस्यहरू हुन्, ए का पनि बी का पनि। भनेपछि अब ए युनियन बी का सदस्यहरू बाहेकका सदस्यहरू, जुन सदस्यहरू युनिभर्सल सेटमा छन् तर ए युनियन बी समूहमा छैनन् भने तिनी सदस्यहरूलाई हामी यो गोला भन्दा बाहिरको भागमा लेख्छौं, जसको संकेत ए युनियन बी को पूरक अथवा ए युनियन बी कम्प्लिमेन्ट पनि भन्छौं। विद्यार्थी भाइ बहिनीहरू, हामीले भेनचित्रका यी भागहरूको स्पष्टसँग ज्ञान लिनुपर्ने हो। यो स्पष्ट भएपछि हामी गणनात्मकता सम्बन्धी सम्पूर्ण अभ्यासका प्रश्नहरू, एसई मा आएका प्रश्नहरू सजिलो तरिकाले अगाडि बढाउन सक्छौं। त्यसपछि अब हामी तलतिर हेरौं, गणनात्मकता सम्बन्धी सूत्रलाई चित्रबाट कसरी बुझ्ने भनेपछि यो कुरा भन्नुको अर्थ मैले अहिले राखेको, एकछिन पहिले राखेको प्रश्न
दुईवटा समूह खप्टिएका भएमा गणनात्मकताको सूत्र नम्बर अफ ए युनियन बी कसरी निकालिन्छ भन्ने प्रश्नको बारेमा यो चित्रले चाहिँ छलफल गरेर हाम्रो जिज्ञासालाई शान्त गर्छ। चित्रमा स्पष्टसँग हामीले सबै नामाङ्करण गरिसकेका छौँ। भेन चित्रमा ए र बी दुईवटा समूह छन्। N0A ओन्ली नम्बर अफ ए हो, एकछिन पहिले पनि हामीले डिस्कस गरे। बीचको साझा भागलाई इन्टरसेक्सन भने र उता बचेको ओन्ली नम्बर अफ बी बच्यो र बाहिरको भागलाई ए युनियन बी को कम्प्लिमेन्ट भने। अब विद्यार्थी भाइ बहिनीहरू हामी के भन्न सक्छौं भने नम्बर अफ ए भनेपछि ए समूहमा रहेको सदस्यहरूको संख्या। राम्ररी हेर्दिनु विद्यार्थी भाइ बहिनीहरू, ए मा मात्रै फोकस गर्नुस्, ए मा मात्रै हेर्दिनु। ए लाई हेर्यो भने नम्बर अफ ए भनेको के हो? ओन्ली नम्बर अफ ए प्लस ए इन्टरसेक्सन बी भनेपछि नम्बर अफ ए मा दुईवटा कुराहरू जोडिया छन्। कुन कुन हुन् तिनी? ओन्ली नम्बर अफ ए प्लस A intersection B. So I can write this number of A is equal to only number of A plus number of A intersection B. यसलाई हामीले चित्रबाट प्रष्टसँग हेर्न सक्छौं। त्यसपछि अरु और कहिले प्रश्नमा के सोध्छ भने only number of A find out गर्नुहोस्। only number of A is equal to, यहाँ प्रश्न भइसकेको छ, यदि number of A is equal to N0 only number of A plus N A intersection B छ भने only number of A is equal to number of A minus plus when side changes it convert into minus, so number of A minus number of A intersection B. Similarly same हामी नम्बर अफ बी लाई हेर्न सक्छौं। अब विद्यार्थी भाइ बहिनीहरू हामीले बी गोल बी समूहलाई मात्रै हेर्नु पर्यो। बी समूह हेरेपछि हामीले के देखिरहेछौं? बी समूह नम्बर अफ बी भन्नुको अर्थ नम्बर अफ बी इज इक्वल टु ओन्ली नम्बर अफ बी केवल बी का सदस्यहरू प्लस ए र बी मा रहेका साझा सदस्यहरू। सो यिनी दुईटालाई जोड दियो भने ओन्ली नम्बर अफ बी प्लस ए इन्टरसेक्सन बी, यिनी दुईटालाई जोड्यो भने हाम्रो के तयार भयो? नम्बर अफ बी। सो हामीले लेखे नम्बर अफ बी इज इक्वल टु ओन्ली नम्बर अफ बी प्लस एन ए इन्टरसेक्सन बी। यसलाई पनि ओन्ली नम्बर अफ बी गर्दा नम्बर अफ बी साझालाई साइड चेन्ज गर्दाखेरि कन्भर्टेड इन्टु माइनस एन्ड दिस इज अनदर फर्मुला। यहाँबाट हामीले यो चित्रबाट ओन्ली नम्बर अफ बी को पनि सूत्र निकाल्नु सके। भेन चित्रबाट फेरि नम्बर अफ ए निकालिसक्नु भएको छौं, हामीले नम्बर अफ बी पनि निकालिसके। अब हामी ए युनियन बी को नम्बर अफ ए युनियन बी चाहिँ निकाल्ने तर्गरमा छौं। नम्बर अफ ए युनियन बी के होला त? हेर्नु त, भेन चित्र हेरेर भन्नु त के होला त? हामीले हिजो कक्षामा छलफल गरे ए युनियन बी भनेको ए का सदस्यहरू बी का सदस्यहरूको युनियन हो, संयोजन हो, जोड हो, समग्र हो। भनेपछि एन्ड कार्डिनलिटी अफ युनियन इज अल्सो संयोजन होला। इट मीन्स यहाँ हेर्नु ए युनियन बी भन्नु भनेको ओन्ली नम्बर अफ ए प्लस नम्बर अफ ए इन्टरसेक्सन बी प्लस ओन्ली नम्बर अफ बी, इन तीनलाई जोड दियो भने यिनी तीनलाई ओन्ली नम्बर अफ ए प्लस इन्टरसेक्सन भाग प्लस ओन्ली नम्बर अफ बी, यिनी तीनलाई जोडेपछि जो नयाँ समूह बन्छ that is number of A union B. So we can write number of A union B is equal to number of A
plus number of A intersection B plus only number of B. Now, for deriving the formula, we substitute only number of A in place of only number of A minus number of A intersection B. So, we put it in place of only number of A, we can write number of A plus minus number of A intersection B. Clear? Now, middle part, number of A intersection B is as it is, जस्तो थियो त्यस्तै अगाडि बढाए हामीले. Then only number of B को ठाउँमा पनि हामीले माथिबाट only number of B को ठाउँमा number of B minus number of A intersection B लेख्न सक्छौं. लेखे हामीले. त्यसपछि कट आउट भएपछि now we get the new formula. Number of A union B is equal to number of A plus number of B minus number of A intersection B. This is the required answer what we want. हामीले अहिले जो क्वेशन गरेका थिए दुईटा समूहहरू खप्टिएका भए त्यसको कार्डिनलिटी कसरी निकालिन्छ, त्यसको लागि कुन सूत्र प्रयोग गरिन्छ. हामीले भेन चित्रको सहायताबाट नंबर अफ A युनियन B को कार्डिनलिटी निकाले र यो भेन चित्रबाट हामीले सूत्रलाई प्रष्ट गरे. विद्यार्थी भाइ बहिनीहरू, हामीलाई थाहा छ यो भेन चित्र हेरौं त हामीलाई अवगत छ यो कुराहरू, तर पनि एकछिन यसको बारेमा फेरि पुनर्ताजगी गराउँछौं. यो भेन चित्रले A र B समूह को युनियन र A युनियन B दुईवटा समूहको पूरक स्पष्ट देखिया छ यो भेन चित्रमा. अब चाहिँ हामी यस्तो लेख्छौं U सर्वव्यापक समूह U बराबर A युनियन B number of A union B plus number of A union B complement. यो हामीले किन लेख्यो भने सर्वव्यापक समूह भेन चित्रले स्पष्ट आफै क्लियर गरिरहेछ. यो समूह भित्र पढ्ने समूहहरू कुन कुन हुन्. एक समूह A युनियन B हो भने नम्बर अफ A युनियन B प्लस अर्को समूह नम्बर अफ A युनियन B को पूरक. यिनी दुईटा समूहहरूलाई जोडेपछि बन्ने नयाँ समूहलाई सर्वव्यापक समूह भनिन्छ. यो हामीलाई अवगत छ. मैले पुनर्ताजगी गराउने प्रयास मात्रै गरे हुँ. यदि यो यस्तो अवस्था हुन्छ भने अब चाहिँ हामी यसका केसहरूबारे छलफल गर्छौं. केस 1 अन्तर्गत यदि नम्बर अफ A युनियन B को पूरक बराबर 0 भएमा के होला त. हामीले एकछिन पहिले लेखेको सूत्र अनुसार नम्बर अफ U इज इक्वल टु नम्बर अफ A युनियन B प्लस नम्बर अफ A युनियन B को पूरक. अब हामी के भन्दैछौं भने A युनियन B को पूरक चाहिँ 0 छ, 0 छ भने हाम्रो नम्बर अफ U के मात्रै रह्यो त, नम्बर अफ A युनियन B मात्रै रह्यो. त्यसैले अब हामी यसलाई कसरी भन्न सक्छौं भने नम्बर अफ U इज इक्वल टु नम्बर अफ A युनियन B लाई हामीले कसरी व्यक्त गरेका छौं एकछिन अघि. नम्बर अफ A प्लस नम्बर अफ B माइनस नम्बर अफ A इंटरसेक्शन B. सो हामी नम्बर अफ U बराबर नम्बर अफ A युनियन B लाई नम्बर अफ A प्लस नम्बर अफ B माइनस नम्बर अफ A इंटरसेक्शन B पनि भन्छौं. अथवा नम्बर अफ U को ठाउँमा हामी नम्बर अफ U माथि स्पष्ट छ नम्बर अफ U भनेको नम्बर अफ A युनियन B हो. त्यसैले नम्बर अफ U को ठाउँमा हामी नम्बर अफ A युनियन B भन्ने पनि गर्छौं. नम्बर अफ A युनियन B इज अल्सो इक्वल टु ओन्ली नम्बर अफ A प्लस ओन्ली नम्बर अफ B प्लस नम्बर अफ A इंटरसेक्शन B. अथवा कहिले कहिले हामी के देख्छौं भने हामीले आजको कक्षामा अध्ययन गर्दाखेरि
दुईवटा समूहको फरक पनि पढे। दुईवटा समूहको फरक भन्नुको अर्थ के हो? एक समूहमा मात्रै रहेको संख्या। सो ओन्ली नम्बर अफ ए को ठाउँमा कहिले कहिले हामी नम्बर अफ ए माइनस बी प्लस ओन्ली नम्बर अफ बी को ठाउँमा नम्बर अफ बी माइनस ए प्लस नम्बर अफ ए इन्टरसेक्सन बी पनि भन्छौँ। त्यसैले अवस्था, प्रश्नको अवस्था जस्तो छ त्यो अनुसारले हामीले अवस्था अनुसारको सूत्रहरू प्रश्नमा प्रयोग गर्नु पर्छ। अब हामी केस 2 तिर जाउँ। केस 2, यदि नम्बर अफ ए युनियन बी डज नॉट इक्वल टू 0, यदि ए युनियन बी को कम्प्लिमेन्ट पूरक समूह 0 नभए भने के होला त? नम्बर अफ यू इज अल्सो डज नॉट इक्वल टू नम्बर अफ ए युनियन बी। त्यसैले नम्बर अफ यू इज इक्वल टू, अब के भयो त? यो 0 भएन भने हाम्रो नम्बर अफ यू सर्वव्यापक समूह बराबर ए नम्बर अफ ए युनियन बी प्लस नम्बर अफ ए युनियन बी को पूरक। यिनी दुईटालाई अब हामी खोलेर लेख्छौँ। ए युनियन बी समूहलाई हामी खोलेर तल लेख्न सक्छौँ। के खोल्न सक्छौँ भने व्हाट इज नम्बर अफ ए युनियन बी? नम्बर अफ ए युनियन बी इज नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। दिस इज अलरेडी प्रुभड इन दिस टपिक प्लस दिस माथिको एन नम्बर अफ ए युनियन बी को पूरक जस्तोको त्यस्तै रह्यो। अथवा यसैलाई फेरि हामी ओन्ली नम्बरसँग ओन्ली नम्बर अफ ए र ओन्ली नम्बर अफ बी मा पनि व्यक्त गर्न सक्छौँ। नम्बर अफ ए लाई ओन्ली नम्बर अफ ए प्लस ओन्ली नम्बर अफ बी प्लस ए इन्टरसेक्सन बी प्लस नम्बर अफ ए युनियन बी कम्प्लिमेन्ट। अथवा इन सेम वे ओन्ली नम्बर अफ ए लाई दुईटा समूहको फरक पनि भन्ने चलन छ। हामी ओन्ली नम्बर अफ ए लाई ए माइनस बी नम्बर अफ ए माइनस बी प्लस ओन्ली नम्बर अफ बी को ठाउँमा नम्बर अफ बी माइनस ए प्लस नम्बर अफ ए इन्टरसेक्सन बी प्लस नम्बर अफ ए युनियन बी कम्प्लिमेन्ट पनि भन्न सक्छौँ। त्यसैले अन्ततिर हामीले के पायौँ भने वी क्यान अल्सो राइट नम्बर अफ ए युनियन बी कम्प्लिमेन्ट इज इक्वल टू नम्बर अफ यू माइनस नम्बर अफ ए युनियन बी। यो सूत्रहरू हामीले प्रश्नको अवस्था, प्रश्नको डिमान्ड अनुसार प्रश्नले जे माग्या छ त्यो अनुसारले पुटअप गरेर क्वेसनलाई प्रोसिड गर्नेतिर जान्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, आजको यो कक्षामा छलफल गरेका विषयवस्तुहरू बारे तपाईहरूले पक्कै पनि आफै बसेको ठाउँमा मनन गरेर चिन्तन गरेर यसको अध्ययनलाई अगाडि बढाउने छ भन्ने मैले आशा लिएको छु र मैले फेरि नयाँ यो विषयवस्तु यो पाठमा आधारित न्युमेरिकल क्वेसनहरू एसईई मा आउने न्युमेरिकल क्वेसनहरू लिएर फेरि हजुरहरू माझ छिट्टै प्रस्तुत हुनेछौँ। हस्, धन्यवाद।